अमेरिका अत्यन्तै डरलाग्दो आन्तरिक सङ्कटमा फस्दै गएको छ। अब चीनले पनि एकदमै आक्रामक ढङ्गमा त्यो क्षेत्रमा सैन्य अभ्यास बढाएको, प्रशान्त महासागर र एटलान्टिक सागर सबैतिर आफ्नो नेभी राख्ने, जलसेना राख्ने प्रक्रिया अगाडि बढाइसकेका छ। अमेरिकनहरू बिस्तारै बिस्तारै अन्तर्राष्ट्रिय सम्बन्धका ज्ञाता हेनरी किसिन्जर हिजो अस्ति मात्रै मिडियामा आएको छ, न्युयोर्क टाइम्समा आएको छ। उनले के भनेका छन् भन्दाखेरि अमेरिका ठुलो युद्धको मुखमै पुगिसकेका छ। चीन र रुसको घेराबन्दीमा आफै पनि फस्दै गएका छन् र मलाई लाग्छ चाहिँ ताइवान अमेरिकाको पतनको चाहिँ निर्णायक कडी हो। नेपालमा अब यो संसदको चुनाव हुने नहुने कुरा अन्तर्राष्ट्रिय राजनीतिमा निर्भर छ मेरो आफ्नो बुझाइमा, किन अझै 4 महिना बाँकी छ। 4 महिना धेरै लामो अवधि हो, त्यसैले चीनलाई इन्गेज गर्ने कहाँ त भन्दै त्यो नेपालै हो। मैले त्यो खतरा देखेको हुनाले अब यो चुनाव हुने सम्भावना मैले देख्दिनँ, किन त्यो 4 महिनासम्म अमेरिकाले थ्याक्न सक्ने सम्भावना पनि मैले देख्दिनँ। नेपाल उसले हात हाल्छ, गिजोल्छ, 24 घण्टाभित्र पिसिएर समाप्तै। हिमाल अनलाइन टिभी। ताइवानको विषयलाई लिएर पछिल्लो केही दिन यता चीन र अमेरिकाको सम्बन्ध थप बिग्रिँदै गएको छ। यति बेला चीन र थाइल्यान्डले संयुक्त रूपमा सैन्य अभ्यास गर्ने भनेर चीनले घोषणा गरेको छ। त्यसैगरी नेपालको राष्ट्रिय राजनीतिको कुराकानी गर्ने हो भने मङ्सिर 4 गते आम निर्वाचनको घोषणा गरिएको छ। दलहरू चुनावको आन्तरिक तयारीमा जुटिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच चुनावमा तालमेल गर्ने भनेर छलफल चलिरहेको छ। त्यसैगरी अहिले सबैभन्दा चासो, चर्चा र जिज्ञासाको विषय भनेको नागरिकता विधेयक। नागरिकता विधेयक अघि बढ्ला या नबढ्ला, राष्ट्रपतिले प्रमाणीकरण गर्नुहोला या नगर्नुहोला। आज हामी यी समग्र विषयको गहिराइमा गएर कुराकानी गर्दैछौँ। राजनीतिक विश्लेषक त्रिमूल नेपालका अध्यक्ष भरत दाहालसँग। स्वागत छ दाइ यहाँलाई। हजुर धन्यवाद। आजको कार्यक्रम पछिल्लो केही दिन यता ताइवानको विषयलाई लिएर चीन र अमेरिका बीच बढ्दै गरेको द्वन्द्व र ताइवान र चीन बीच बढ्दै गरेको द्वन्द्वको विषयलाई लिएर कुराकानी गरौँ। चीनले केही दिन अगाडि ताइवानमा सैन्य अभ्यास सकिएको घोषणा त गर्यो, तर फेरि चीन र थाइल्यान्डले संयुक्त रूपमा सैन्य अभ्यास गर्ने थाइल्यान्डमा भनेर चीनले घोषणा गरेको छ। ताइवान मुद्दाले कस्तो प्रकारको रूप लिन्छ, अब यो मुद्दा कसरी अगाडि बढ्ने सम्भावना देखिन्छ आगामी दिनहरूमा? ताइवानको केसलाई मैले कस्तो बुझ्छु भन्छ भने जस्तो यो अमेरिका र चीन अथवा रुस पनि भनौँ, जो ध्रुवीकरण अहिले विश्वमा चलिरहेछ यसको निर्णायक कडी हो ताइवान भन्ने चाहिँ मलाई लाग्छ। जस्तो युक्रेन र ताइवानलाई अलिकति फरक कहाँ हेर्नुपर्छ भन्छ भने युक्रेन चाहिँ सार्वभौम देश थियो, त्यसकारणले एउटा सार्वभौम देशलाई सहयोग गर्ने नाममा त्यहाँ हतियार पठाउन, पैसा दिन सजिलो थियो। तर ताइवानको केस त्यो होइन। ताइवानलाई संयुक्त राष्ट्र सङ्घ, अमेरिका लगायत संसारका सबै देशले चीनको अङ्ग हो होइन, एक चीन नीतिभित्र पर्छ भनेर मान्दै आएका छन्। र यो पेलोसीको भ्रमणपछि चीनले ताइवानको पूर्ण रूपमा घेराबन्दी गरिसकेको छ। र तपाईले उठाए जस्तो यो पहिलो चरणको उनीहरूले त्यो के अरे चाहिँ सैन्य अभ्यास त रोके, तर घेराबन्दी चाहिँ रोकेका छैनन्। र चीनले के घोषणा गरिसकेको छ भन्छ भने पुनर्एकीकरणको काम नटुङ्गिएसम्म ताइवानको घेराबन्दी हामी छोड्दैनौँ भनिसकेको छ। अब यहाँ समस्या के आयो भन्छ भने या त त्यो चीनको जो अहिले घेराबन्दी छ त्यसलाई क्रस गरेर अमेरिका ताइवानमा अब पस्नु पर्यो होइन। अब अमेरिकाले त्यो जोखिम बोल्छ भन्ने मलाई चाहिँ विश्वासै लाग्दैन, किन भन्छ भने त्यो भनेको युद्ध हो होइन। ताइवान चीनको भूभाग भएपछि उसले मानेको त्यही हो। त्यो भएपछि अब अहिले चाहिँ तपाईँको अर्काको भूभागभित्र ऊ सिधै चाहिँ सैन्य चाहिँ सरसामान लिएर जान कोसिस गर्ने भनेको त्यो सिधै चीनसँग युद्धको घोषणा गरिने नै हो। त्यसैले त्यो अवस्थामा युद्ध हुन्छ भन्ने कुरामा कुनै पनि शङ्का भएन। त्यसकारणले गर्दाखेरि ताइवान अब त्यो घेराबन्दीलाई क्रस गरेर अमेरिका भित्र पस्ने
स्थिति मैले देख्दैन। अब त्यो पस्न सकेन भने हुन्छ के भन्छ भने अमेरिकाको साख अन्तिम पटक चाहिँ तपाईँको टुङ्गोमा पुग्छ अब हैन। किन जस्तो उसले चाहिँ उसको जो एउटा प्रतिष्ठा विश्वभरिबाट खस्किँदै गइरहेछ अहिले मात्र हैन, मैले चाहिँ धेरै पटक उठाएको जो झन्डै 8 वर्ष यताका घटनाहरू हेर्नुभयो भने जस्तो क्रिमियाको घटना भयो, भेनेजुएलाको घटना भयो, अफगानिस्तानको घटना भयो, युक्रेनको घटना भयो। अब यो कुनै पनि घटनामा हात त हाल्यो अमेरिकाले, तर यसलाई टुङ्गोमा पुर्याउन काहीँ पनि सकेन हैन। अथवा यसलाई टुङ्गोमा पुर्याउनुको निम्ति ऊ फ्रन्टमा चाहिँ तपाईँको लड्ने मानसिकतामा काहीँ पनि देखिएन। अमेरिकाभित्र कमजोर छ, एकदमै कमजोर हुँदै गएको छ। एउटा चाहिँ तपाईँको मूल रूपमा चाहिँ तपाईँको जस्तो अरू जो उदयमान शक्तिहरू छन् उनको तुलनामा कमजोर हुँदै गएको छ उसको गति एउटा। दोस्रो चिज अमेरिका चाहिँ तपाईँको अत्यन्तै डरलाग्दो आन्तरिक सङ्कटमा फस्दै गएको छ हैन। जस्तो कोरोनापछि उसको चाहिँ खस्किएको अर्थतन्त्र, अहिले पनि हिजो मात्रै बेलायतको चाहिँ तपाईँको के अरे राष्ट्रिय तथ्याङ्क चाहिँ तपाईँको कार्यालयले एउटा तथ्याङ्क बाहिर ल्याएको छ। उसले के भनेको छ भन्छ भने G7 जो चाहिँ सबभन्दा ठुला पुँजीवादी देशहरू हुन् G7 देशहरूमध्ये सबभन्दा चाहिँ भयावह अर्थतन्त्र चाहिँ अमेरिकामा छ। सबभन्दा ठुलो चाहिँ मन्दी अमेरिकामै सुरु भएको छ भन्ने चाहिँ हिजो मात्रै तथ्याङ्क सार्वजनिक गरेको छ। र त्यसमा थप अमेरिकामा समस्या के छ भन्छ भने वर्षौँदेखि ऊ चाहिँ तपाईँको नस्लीय द्वन्द्वमा छ हैन। जस्तो परार चाहिँ जर्ज फ्लोइडको हत्यापछि एउटा ठुलो विद्रोह भयो, कालाहरूको ठुलो विद्रोह भयो। अब त्यो चाहिँ तपाईँको गुमसुम अवस्थामा छ हैन, त्यो टुङ्गिएको छैन। र अफ्रिकनहरूको त्यो लडाइँ पहिलेदेखि छ अमेरिकामा। र त्यसमा पनि अहिले के थप्यो, अहिले भर्खरै भन्छ भने यो ट्रम्पको जो रिसोर्टमा चाहिँ तपाईँको छापा मार्यो त्यहाँको FBI ले, त्यसपछि रिपब्लिकनहरूबाट अधिकांश रिपब्लिकनबाट मैले एउटा सर्वे हेरेँ, समाचारमा आयो अमेरिकामा लगभग 40 देखि 48% मान्छेहरूले अब अमेरिकामा गृहयुद्धको आवश्यकता छ भन्ने चाहिँ मत जाहेर गरेका छन्। भनेपछि अमेरिकामा हतियार नउठाइकन अब यो समाधान हुँदैन, अमेरिका त्यहाँ फस्यो भनेर उनले चाहिँ सर्वेक्षणको चाहिँ तपाईँको आँकडा आइरहेको छ। अब यसले के देखाउँछ भन्छ भने अमेरिका अब आन्तरिक द्वन्द्वमा एउटा गृहयुद्धमा हैन 1865 पछि जो अमेरिका एउटा अलिकति शान्त भएको थियो, फेरि अर्को गृहयुद्धमा अमेरिका फस्ने सम्भावना पनि बढिरहेछ। र यही बिचमा अमेरिकाको विभाजनको निम्ति स्वरहरू पनि प्रखर भइरहेछन्। जस्तो त्यो 1865 को जो बलजप्ती एकीकरण गरे नि लिङ्कनको पालामा, अब त्यो बेला अमेरिका 5 वटा देश थियो हैन, 5 वटा देश थियो। जस्तो टेक्सासले त अहिले पनि अमेरिकाबाट स्वतन्त्र हुनुको निम्ति कुरो उठाइरहेछन् टेक्सासका मान्छेहरूले। माने यस्तो खालको समस्यामा फस्दै पनि गयो, आर्थिक रूपमा कमजोर हुँदै पनि गयो। अनि चाहिँ जो प्रतिस्पर्धी देशहरूसँगको उसको चाहिँ तपाईँको लडाइँ हो, त्यो लडाइँमा चौतर्फी ऊ चाहिँ पराजित हुँदै गयो। र ताइवान यो अन्तिम कडी हो, आजका दिनसम्म अन्तिम कडी हो। र मलाई लाग्छ चाहिँ ताइवान अमेरिकाको पतनको चाहिँ निर्णायक कडी हो हैन। किन भन्छ भने त्यहाँ पस्न सकेन भने पनि त अमेरिकाको पतन भयो। अब त विश्वास त गर्दैन, रुसले त झट्का दियो। अब चीनसँग पनि नसकेपछि त उसप्रतिको विश्वसिता त विश्वमा समाप्त हुन्छ। त्यसकारणले यो अवस्थामा त्यो गइरहेछ। र अब चीनले पनि एकदमै आक्रामक ढङ्गमा त्यो क्षेत्रमा सैन्य अभ्यास बढाए। जस्तो तपाईँले थाइल्यान्डको कुरा गर्नुभयो, भोलि अरू देशहरूसँग गर्छ। त्यो मात्रै होइन, उसले एटलान्टिक महासागरमा आफ्नो सैन्य तैनाथीको प्रक्रिया अगाडि बढाइसकेको छ, सुरु गरिसकेको छ। एटलान्टिक भनेको तपाईँको युरोप र अमेरिकाको बिचमा पर्छ हैन। अब पश्चिम युरोप र अमेरिकाको बिचको जो महासागर छ त्यो क्षेत्रमा चाहिँ आफ्नो सैन्य उपस्थितिको बारेमा चीनले प्रक्रिया अगाडि बढाएको छ। यो सबै हेर्दाखेरि अमेरिकनहरू बिस्तारै अब चीन र रुसको घेराबन्दीमा आफै पनि फस्दै गएका छन्। आजसम्म त उसैले सबैलाई घेराबन्दी गर्न कोसिस गर्यो, तर अब त्यति सजिलो नभएको हुनाले ताइवान सङ्कट नै तपाईँको अहिले पश्चिमी दुनियाँको एउटा पतनको मूल कारण बन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यही प्रक्रिया, यही लक्षण जब देखिँदै जान थाल्यो, अब पश्चिमी कतिपय देशहरूमा ठुलो विभाजन र अलिकति पछि हच्किने प्रक्रिया पनि देखा परेको छ। जस्तो त्यो सबभन्दा बलवान छ तपाईँको जर्मनीमा ठुलो विभाजन आइसकेको छ हैन। जस्तो युक्रेन नीति, चीन नीतिलाई लिएर जर्मनीमा ठुलो विभाजन आछ। जस्तो चाहिँ पहिलेका त्यहाँको चान्सलर गिरार्ड श्रोडर, उनी ठ्याक्कै अहिले जर्मनको जो पोलिसी छ त्यसका विरुद्धमा उनी चाहिँ मुख्य रूपमा बोलिरहेका छन्।
र 1 महिना अगाडि तपाईको यो अमेरिकाका पूर्व विदेश मन्त्री अन्तर्राष्ट्रिय सम्बन्धका ज्ञाता हेनरी किसिन्जरको एउटा पुस्तक छ र त्यो पुस्तकको एउटा अन्तर्वार्ता हिजो अस्ति मात्रै मिडियामा आएको छ, न्युयोर्क टाइम्समा आएको छ। उनले के भनेका छन् भन्दाखेरि अमेरिका ठुलो युद्धको मुखमै पुगिसकेका छ हैन। र कारण के त भन्दाखेरि अमेरिकाका शासकहरूले विदेश नीतिलाई अथवा अन्तर्राष्ट्रिय सम्बन्धलाई आफ्नो स्वार्थ व्यक्तिगत सम्बन्धसँग जोडेर जब अगाडि बढाए, समग्र चाहिँ तपाईको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको आकलन नगरिकन, एउटा सुझबुझपूर्ण दृष्टिकोण नअपनाइकन जो आयो उसँगको सम्बन्ध फल्नासँग कस्तो हुन्छ भन्ने आधारमा यसले अमेरिका ठुलो उसमा फस्यो। अब रुस र चीनसँग चाहिँ दुईटा देशसँग अमेरिका बल्झेर चाहिँ मुक्त हुने कुनै पनि सम्भावना छैन भनेर चाहिँ उनले भर्खरै एउटा अन्तर्वार्तामा लामो अन्तर्वार्तामा भनेका छन्। अब यो स्थिति सबै हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने अब झन्नै जस्तो पुटिनहरूले सी जिनपिङहरूले भन्दै आथे नि नयाँ विश्व व्यवस्था बहुध्रुवीय विश्व, बहुध्रुवीय त भइ नै हाल्यो हैन। जस्तो अब चीन र रुस खुलेर यसरी आइसकेपछि बहुध्रुवीय त भइ नै हाल्यो, किताबन्दी भइरहेछ। अब त्यसमा जस्तो नयाँ विश्व व्यवस्थाको विषयमा पनि धेरै बहस भएको छन्, तिनका एजेन्डा के हुन् भनेर धेरै बहस सुरु भइसकेका छन्, लागू पनि गर्नको निम्ति अगाडि बढिसकेका छन्। र संसारमा एक खालको चाहिँ नयाँ खालको पावर ब्यालेन्स हैन, नयाँ खालको पावर ब्यालेन्स तपाईको उदय भइरहेछ। यो समग्र परिस्थितिबाट गुज्रिरहेको हुनाले ताइवान सङ्कट चाहिँ तपाईको मूलभूत रूपमा अमेरिकनहरूको निम्ति एकदमै प्रत्युत्पादक घटना भएर जान्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर हजुर, यो ताइवानको विषयको कुराकानी गर्दाखेरि अमेरिका स्वयं आफै नै गृहयुद्धमा फसिसकेका छ भनेर त यहाँले भन्नुभयो, तर अमेरिकी सभामुख न्यान्सी पेलोसीको पछिल्लो प्रतिक्रिया हेर्ने हो भने पनि चीनको दबावबाट धम्कीबाट हामी डराउँदैनौँ, अझ ऊ आक्रामक रूपमा प्रस्तुत भएको त देखिन्छ। फेरि त्यसले चाहिँ के सङ्केत गर्छ, अमेरिकाले चीनलाई जसरी भए पनि युद्धमा फसाउन खोजिरहेको छ अथवा कसरी हेर्ने यसलाई? अब त्यो बाहिर कस्तो हुन्छ भन्छ भने जस्तो जेलेन्स्कीले पनि भनिरहेका छन् नि रुसलाई हामीले चाहिँ नराम्रोसँग दण्डित गर्छौँ भनेर अहिले पनि भनिरहेका छन् हैन। जति विध्वंस भए पनि अब कुनै पनि पक्षले हामी हार्दैछौँ अथवा हार्छौँ त भन्दैन नै। त्यो भाषा के हो भन्छ भने एक खालको दबाब दिने, तर्साउने अथवा आफ्नो वरिपरिको जो गठबन्धन छ नि उसलाई चाहिँ आश्वासन दिने एउटा तरिका भयो त्यो। र अब अधिकतम रूपमा त्यही ढङ्गले काम गर्नुपर्छ भन्ने उनको सोच पनि भयो। तर चाहिँ उनीहरू जे बोल्छन् नि त्यो दिशामा उनीहरू सफल हुन्छन् कि हुँदैनन् भन्ने कुरा उनीहरू के बोल्छन् भन्ने कुराले तय गर्दैन हैन। समग्र विश्व चाहिँ कतातिर गइरहेछ, जस्तो समीकरणमा कसरी परिवर्तन आइरहेछ, शक्ति सन्तुलनमा कसरी परिवर्तन आइरहेछ, अब त्यो मात्र हैन सम्बन्धित देशहरूको एउटा विकासको प्रक्रिया कसरी अगाडि बढिरहेछ, यो सबै चिज हेर्नुपर्छ। जस्तो अहिलेसम्म हेर्दाखेरि तपाईको अमेरिकामा चाहिँ गएको 40-50 वर्ष यताको सबभन्दा ठुलो महँगी र चाहिँ तपाईको मन्दीको दिशातिर अमेरिका गइरहेछ भनेर उनी आफै भनिरहेका छन्। अब चीन चाहिँ त्यस्तो खालको अवस्थाबाट धेरै पहिले मुक्त भएको गएको छैन, अलिकति चाहिँ तपाईको उत्पादन प्रक्रिया थोरै तलमाथि भए पनि उनीहरू अगाडि बढेकै छन्। र अझ चाहिँ मलाई के लाग्छ भने पनि भर्खरै हिजो मात्रैको समाचार हेर्ने हो भने चीनले अमेरिकालाई घुँडा टेकाउनुको निम्ति त्यहाँ चाहिँ जहाँ चाहिँ ठुलो मात्रामा लगानी गरेको थियो नि सबै झिक्न थालेको छ। र न्युयोर्कको चाहिँ जो शेयर बजारमा चीनको अरबौँको जो लगानी थियो, शेयर बजार न्युयोर्कको शेयर बजार लगायत 5वटा सरकारी तहबाट भएको जो लगानी हो त्यो लगानी चीनले फिर्ता लियो भन्ने कुरो हिजो मात्रै समाचारमा आइरहेको छ। यसले गर्दाखेरि चाहिँ जस्तो यो सब चिजलाई थ्याक्नु त पर्यो हैन, थ्याक्ने कसरी हैन। जस्तो अमेरिकनहरू कहाँ सफल हुँदैनन् भन्छ भने जस्तो पोहोर साल नै G7 को बैठकमा यिनीहरूले चीनको BRI-लाई काउन्टर गर्न भनेर B3W भनेर एउटा प्रस्ताव पेश गरे हैन। र G7 का देशहरूले 600 अरब अथवा 600 अरब भनेपछि 6 खरब तपाईको डलर त्यसमा जम्मा गर्ने र भौतिक पूर्वाधारहरू चीनले जसरी विश्वभरि विस्तार गरिरहेछ त्यो लगानी चाहिँ आफूले गर्ने र चीनलाई अलिकति रोक्ने, सबै ठाउँ पस्न नदिने भनेर चाहिँ गर्यो। अब पैसा उठेन हैन, 600 मिलियन पैसा त तपाईको उठेन, उठिराखेको छैन। अस्ति भर्खरै अफ्रिका गएर चाहिँ ब्लिङ्कनले भने अब हामी चाहिँ रुस र
चीनको लाई छोड हामीतिर आऊ त अब हामी भन्न सक्दैनौँ, तर चाहिँ हामी चाहिँ त्योभन्दा राम्रो विकल्प दिन्छौँ, हामीसँग आऊ भनेर चाहिँ तपाईँको हाम्रो राम्रो विकल्प छ हामीसँग आऊ भनेर हार गुहार गर्दै चाहिँ विदेश मन्त्री हिँडिरहेका छन्। यो सबै हेर्दा के देखिन्छ भने यस्ता खालका योजना उनले धेरै बनाए होइन। त्यही उसको मैले कुराहरू छु। युरोपियन युनियनले युक्रेनलाई 9 बिलियन तपाईँको युरो होइन 9 अरब चाहिँ तपाईँको युरो चाहिँ तपाईँको सहयोग गर्ने भनेर निर्णय गरेको हो। धेरै भइसक्यो होइन, 4-5-6 महिनै भइसक्यो। तर चाहिँ तपाईँको 1.5 मिलियन युरोभन्दा बढी पैसा उनीहरूले दिन सकिरहेको छैनन्। विवाद सुरु भइसक्यो होइन, विवाद सुरु भइसक्यो। किन भन्छ भने पैसा छैन, मन्दी बढ्दै गएको छ, अर्थतन्त्र खुम्चिँदै गएको छ होइन। त्यसमा पनि रुससँगको चाहिँ टक्राउले गर्दाखेरि अब ऊर्जाको त्यत्रो हाहाकार भइरहेछ। यो सबै समस्या छ। अब उनीहरू आपसमा लड्दै गए। जस्तो पोल्यान्डले भर्खरै सबभन्दा भरपर्दो देश भने हो अहिले रुस विरोधी मोर्चामा सबभन्दा भरपर्दो देश भनेको उसले EUलाई चुनौती धम्की दिएको छ। माने पोल्यान्डलाई दिनुपर्ने जो हुन्छ नि तपाईँको के भन्छ त्यो सब्सिडीको रूपमा चाहिँ उनको नियमअनुसार EUको नियमअनुसार पोल्यान्डलाई दिनुपर्ने जो सब्सिडी रकम हो त्यो चाहिँ EUले दिएको छैन होइन। त्यो तुरुन्त उपलब्ध गराऊ भनेर चाहिँ उसले धम्की नै दिएको छ, चेतावनी दिएको छ। नत्र भने हामीले यस विषयमा एउटा सोच बनाउनुपर्छ भन्ने धम्की नै दिएको छ। भनेपछि यो सबै चिजले के देखाउँछ भन्छ भने उनीहरूले बाहिर जेसुकै भनुन् होइन, मुखले जेसुकै भनुन्, तर उनले जे भन्छन् त्यसलाई अगाडि बढाउन सक्ने उनको चाहिँ तपाईँको जमिनी हालत छैन होइन। उनको चाहिँ वास्तविक धरातल त्यस्तो छैन। त्यसैले गर्दाखेरि अब विकासको प्रक्रिया यही ढङ्गले अगाडि बढ्यो र यसमा सुधार हुने पनि अहिले तुरुन्त लक्षण छैन। यही ढङ्गले अगाडि बढ्यो भने अब पेलोसीले जति धम्की दिए पनि के गर्ने होइन। त्यो त बाहिर चाहिँ तर्साउनुको निम्ति बोल्ने मात्रै हो। त्यसैले मैले त्यो कुनै पनि सम्भावना देख्दिनँ। जस्तो आर्थिक रूपमा पनि रुसलाई पनि होला अलिकति युद्धमा त असर त गर्यो, तर रुसलाई जसरी रातारात घुँडा टेकाइदिने भनेका थिए उनीहरू पूर्ण रूपमा असफल भए। अब चीनप्रतिको उनको धारणा पनि त्यही हो। मैले त के देख्छु भन्छ भने अहिले चाहिँ युरोप चीनको चाहिँ सबभन्दा ठुलो चाहिँ व्यापारिक साझेदार हो EU चाहिँ सबभन्दा ठुलो। पहिले अमेरिका थियो, अहिले EU सबभन्दा ठुलो व्यापारिक साझेदार छ। दोस्रो अमेरिका र पश्चिम युरोपमै रुस चीनको सबभन्दा ठुला व्यापारिक साझेदार हुन् होइन। अब त्यो कट्यो भने उनीहरू यसरी डुब्छन् नि। मैले किन डुब्छन् भन्न खोजेको हुन्छ भने जस्तो युरोपियन र अमेरिकनहरूको चीनसँग सम्बन्ध टुट्यो भने उनको वैकल्पिक बजारको चाहिँ तपाईँको दायरा एकदमै साँघुरो छ। उनको बजार भेट्टिन मुस्किल छ होइन। अब जस्तो उनको बजार भनेको के हो भन्छ भने कि त आफ्नै देश हो होइन, त्यो सबै त्यसले पूर्ति गर्ने सम्भावना छैन। बाँकी सारा दुनियाँलाई चाहिँ तपाईँको चिनिया म्यानुफ्याक्चरले खाइसकेको छ होइन। जस्तो अफ्रिका, ल्याटिन अमेरिका, एसिया बजार भने त यही हो होइन। एसियामा सारा उनको छ, रुससहित उनको छ। अब चाहिँ तपाईँको ल्याटिन अमेरिकामा उनकै छ, अफ्रिकामा उनकै छ भनेपछि अब चीनसँगको व्यापारिक सम्बन्ध तपाईँको भत्कियो भने उनले निर्यात गर्ने ठाउँ कहाँ हो होइन। जस्तो न उनी त्यो माल के अरे वस्तुमा प्रतिस्पर्धा गर्न सक्छन्, मूल्यमा कम्पिटिसनै गर्न सक्दैनन्, लगानीमा कम्पिटिसनै गर्न सक्दैनन्। त्यो नभएपछि तपाईँको बजार हुँदैन, उपभोक्ता हुँदैन। तर चिनियाहरूलाई यो सङ्कट आउँदैन, सङ्कट त आउँछ। अब दुईटा ठुला चाहिँ व्यापारिक साझेदारहरू तपाईँको कटे पनि सङ्कट नआउने त्यो कुरा होइन। मैले भनेको चिनियाहरूको निम्ति केही विकल्पहरू छन्। अब त्यसलाई रिप्लेस गर्ने जस्तो रुसले विकल्प बनायो नि, ग्यास कटौती गरे होइन। रुसले त बेचिरहेछ, ग्यास त बेचिरहेछ, तेल त बेचिरहेछ होइन। त्यो मात्रामा कटौती त भएको छैन, मात्रा अझै बढेको छ। मात्रै के हो भन्छ भने उसले त त्यसको मूल्य एकदमै खस्काएर एकदमै कम गरेर बेच्यो होइन। मान्छेलाई आकर्षित गर्नको निम्ति मूल्य अलिकति कम गर्यो। युद्धमा खर्च भइरहेछ बेग्लै कुरा, तर उसको ऊर्जा र चाहिँ तपाईँको कच्चा तेल जो प्रतिबन्ध लगाए नि उनीहरूले, त्यसको बजार चाहिँ बन्द भएन। मैले भन्न खोजेको होइन, उनीहरूले विकल्प बनाए। चिनियाहरूको विकल्प छ, पहिले नै बनाइसकेका छ होइन। तर अमेरिकन र युरोपियनहरूसँग विकल्प यति सजिलो छैन। त्यसकारणले गर्दाखेरि यो लडाइँ जति चर्किँदै जान्छ पश्चिमा जगत नै डुब्ने हो। मैले उनीहरू उस्किने सम्भावना देख्दिनँ। त्यसकारणले अब पेलोसीले के भन्छन् अथवा चाहिँ तपाईँको अर्काले के भन्छ भन्ने कुराको त्यसको कुनै चाहिँ अर्थपूर्ण चाहिँ तत्त्व चाहिँ मैले उनको स्वरभित्र देख्दिनँ। पछिल्लो केही दिन यता नेपालमा विशेष गरी यो गठबन्धनको सरकारलाई लिएर इन्डो वेस्ट त्यति खुसी छैनन्
र परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमणपछि इन्डो वेस्ट अझ रुष्ट भएर गएको छ भनेर सञ्चार माध्यममा त्यो एङ्गलबाट विश्लेषणहरू समाचारहरू प्रकाशित भइरहेका छन्। परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमणपछि नेपालको राजनीतिक समीकरण के हो, कसरी अगाडि बढ्दैछ? अब चिनियाहरूको जस्तो नेपालको भू राजनीति कस्तो हो भन्छ भने जस्तो चिनियाहरू अब त्यसमा थप अहिले रसियनहरू पनि अनि चाहिँ इन्डियनहरू र पश्चिमाहरू यो जो त्रिकोणात्मक चाहिँ तपाईँको एउटा छिनाझप्टी छ नि यसको आफ्नै भू राजनीतिक महत्त्व छ हैन। जस्तो चीनको निम्ति आफ्नो सुरक्षाको प्रश्न चाहिँ सबैभन्दा प्रबल छ। एउटा सुरक्षा भयो, अर्को चाहिँ अब नेपाललाई जो बीआरआईसँग चाहिँ जोडेर उनीहरूले लगे र नेपाल चाहिँ बीआरआईको 7औं गेट हो हैन, 7औं मूल गेट हो हैन। उनले 6वटा गेट माने रुटहरू पहिले नै फिक्स गरेका थिए। नेपाललाई 7औं गेट भनेर उनले घोषणा गरेका छन् र नेपालबाट चाहिँ तपाईको ठ्याक्कै इन्डियन बजारमा जाने उनको योजना छ, जसले बीआरआईलाई रोकिरहेको छ, आफू पनि आबद्ध भएको छैन। यो महत्त्व चाइनिजहरूको निम्ति छ नेपालको भू राजनीतिमा, एउटा सुरक्षा कोणबाट, दोस्रो बजारको कोणबाट। अब अमेरिकनहरूको के हो भन्छ भने चीन एउटा उदयमान शक्ति हो र उनकै औपचारिक निर्णय हेर्ने हो भने पनि हाम्रो निम्ति रुस होइन, रुसभन्दा ठुलो खतरा, दीर्घकालीन खतरा चीन हो भनेर उनले घोषणा गरिसकेका छन्। उनले नेपालको भू राजनीतिभित्र पसेर नेपाललाई गिजोलेर अथवा स्वतन्त्र तिब्बतको चाहिँ गतिविधि अगाडि बढाएर चीनलाई कसरी त्यहाँ फसाउने भन्ने रणनीतिमा पश्चिमाहरू लागेका छन्, विशेष गरिकन अमेरिकनहरू। अब इन्डियनहरूको दोहोरो चाहिँ तपाईको चाल छ। एउटा चाल के छ भन्छ भने चीनलाई कन्ट्रोल गर्नको निम्ति पश्चिमाहरूसँग सहकार्य गर्ने र अब त्यो साझा एजेन्डामा नेपालको भू राजनीति गिजोल्ने इन्डियनको एउटा त्यो पाटो छ हैन। जस्तो स्वतन्त्र तिब्बतको मुद्दालाई अगाडि बढाउन उनीहरू चाहिँ नेपालको भू राजनीतिलाई नै प्रयोग गर्नुपर्छ भन्ने कुरामा एकदमै सहमत छन् पश्चिमाहरूसँग। तर उनको अन्तर्विरोध कहाँ छ भन्छ भने त्यसो गर्दा इन्डियाको राष्ट्रिय हित त नपर्ने गरी मात्रै हुनुपर्छ भन्ने भएको हुनाले अब नेपालमा अमेरिकनहरू मजबुत हुँदा उनीहरू पनि खतरामा पर्छन्। उनी त्यो चाहन्छन् इन्डियनहरू हैन। इन्डियनहरू उनलाई प्रयोग गरेर आफू बलियो हुन चाहन्छन् र चीनलाई कमजोर बनाउन चाहन्छन्। अमेरिकन पश्चिमाहरू चाहिँ इन्डियालाई प्रयोग गरेर चाहिँ चीनमा आफ्नो प्रभुत्व जमाउन चाहन्छन्। अब चिनियाहरूले यिनी दुईटालाई रोक्न चाहन्छन् हैन। समस्या यहीबाट आएको। अब यो पछिल्लो स्थिति हेर्दाखेरि चीनको रणनीति कस्तो छ तपाईले भने कस्तो भन्छ भने जो चर्चामा आइरहेछ नि, अब यो कसैमाथि विश्वास गरेर जस्तो चाहिँ त्यो कूटनीतिक सम्बन्ध विस्तार उनले आफ्नो बुझाइ छ, मान्छे जे हो त्यही नै हो, यथार्थमा त्यही नै हो। अब त्यो कूटनीतिक व्यवहारले मान्छे चाहिँ चरित्रमा परिवर्तन भइहाल्यो भन्ने कुरा हुँदैन। तर चिनियाहरू एमसीसी र एसपीपी का घटनाहरू बाहिर आएपछि एउटा चिनियाहरूमा मैले के देख्छु भन्छ भने नेपालका स्वघोषित कम्युनिस्टहरू, कम्युनिस्टको खोल ओढेका जो एउटा क्रिमिनल तपाईको ग्याङहरू थिए नि, यिनीहरू कांग्रेसभन्दा खतरनाक हुन् भन्ने निष्कर्षमा उनीहरू पुगिसकेको मैले देख्छु हैन। किन भन्छ भने अब उनले चाहिँ जस्तो केपी ओलीकै पालादेखि जस्तो बहुमतको सरकार थियो नि त्यो बेला, त्यो बेलैदेखि चाहिँ तपाईको कमसेकम फुट्न नदिने अथवा अब जस्तो आफ्नो देश पनि हेर चीन विरोधी गतिविधि पनि यहाँ गर्न नदेऊ उनले धेरै कोसिस गरेका हुन्, फुटे हैन। अब अर्कैले जुटायो, अर्कैले फुटायो, त्यसमा चिनियाहरूको कुनै चाहिँ प्रभावले काम गरेन। पछिल्लो कालमा एमसीसी आउँदाखेरि पनि उनले नाङ्गो रूपमा के देख्यो भन्छ भने केपी ओली, पुष्पकमल दाहाल, माधव नेपाल, मुकुन्डो जे ओढे पनि र एमसीसी का विरुद्धमा जति बकवास गरे पनि हैन, आखिर मान्छे उनकै हुन्। सब गुमराहमा पारेर चिनियाहरूलाई पनि खेलाइरहेछन्, त्यो त देखे सबै। त्यसैले उनको निष्कर्ष मैले के देख्छु भन्छ भने कांग्रेससँग सम्बन्ध अलिकति सामान्यीकरण गरेर जो एकदमै बिग्रेको अवस्थामा थियो हैन, किन कांग्रेसलाई त्यो ढंगले प्रयोग गरेर इन्डियन र पश्चिमाहरूले त्यो ढंगले प्रयोग गर्दै आएका थिए। जस्तो युक्रेन केसमा त्यो कुरो देखियो, अथवा हुम्लाको चाहिँ तपाईको तथाकथित सीमानाको हकमा देखियो, गोर्खाका कुराहरू धेरै उचाल्ले हैन। अब 2018 सालमै भइसकेका सम्झौताहरूलाई पनि यहाँ उछाले। त्यसले गर्दाखेरि अहिले नेपालको राज्यलाई अलिकति सन्तुलित रूपमा राख्न र यसलाई चाहिँ असन्तुलित भएर पश्चिमा कित्तामा जान नदिनुको निम्ति कांग्रेससँग सम्बन्ध सुधार गर्ने उनको एउटा प्रयास। अर्को यथार्थ के हो भन्छ भने जति गरे पनि यिनी जस्तो तपाईको वामपन्थी भनेका ततै कांग्रेसकै वरिपरि घुम्ने सेटेलाइट भन्दा बढी त केही पनि रहन्छन्, त्यो पनि देखियो
हैन। यिनको आफ्नोपन्दा आफ्नो चाहिँ तपाईँको विचार, आफ्नो दृष्टिकोण र भिजन भन्ने त केही पनि रहन्छ हैन। त्यही काङ्ग्रेससँग गठबन्धन गर्ने, उसले जे गर्छ त्यही मान्ने हैन। काङ्ग्रेसबाट अलगिएर कुनै कामै गर्न नसक्ने खालको हालतमा यिनीहरू त रहेछन्। जस्तो शेरबहादुरसँग जोड दिन केपी ओलीले पनि मरिहत्या गरेको हो पहिले हैन। अथवा उनी सफल भएनन्, उनीभन्दा यिनलाई प्रयोग गर्न सजिलो हुन्छ भनी ठान्यो काङ्ग्रेसले। माधव नेपाल र चाहिँ प्रचण्डलाई तपाईँको समात्यो भनेपछि यिनको आफ्नो चिज पनि केही नभएको हैन। र अर्कोतिर यिनको बाहिर जे देखाइन्छ त्यो चरित्र पनि नभएको, त्यसैले विश्वास गर्न सक्ने स्थिति रहेन। अब सामान्य सम्बन्ध सामान्य बनाउन खोजेका छन्। त्यसको छनक चाहिँ अहिले चाहिँ परराष्ट्र मन्त्री उहाँ गएर होइन कि त्योभन्दा अगाडि नै आएको हो। जस्तो चीनको एउटा कम्युनिस्ट पार्टीको नेता आए, उनी सुन्दरी जलमा गए हैन। सुन्दरी जलमा गए, बिपीलाई थुनेको जेल उनले हेरे। अब एक खालले चाहिँ त्यो एउटा चाहिँ काङ्ग्रेसप्रति देखाएको आत्मीयतै हो त्यो हैन, कूटनीतिक अर्थबाट आत्मीयता हो। अब त्यहाँबाट उनले सम्बन्ध अलिकति सुधार गर्न खोज्या हुन्। र अहिले मैले सुन्दैछु जस्तो मैले पनि सामान्यतः जे सोचेको थिएँ, जे आशा गरेको थिएँ त्योभन्दा अलिकति केही फरक ढङ्गले हैन अहिले चाहिँ विदेश मन्त्रीको चिनियाहरूसँग गएर सम्झौता भएको समाचार आइरहेको छ। जस्तो बीआरआईका परियोजना अगाडि बढाउने जो यिनले ब्लक गरेर राखेका थिए नि अहिलेसम्म, यिनी केही परियोजनाहरू अगाडि बढाउने। अब चीनले पनि केही अरब, अब 13 अरब कति भनेको छ, नेपाललाई चाहिँ तपाईँको अनुदान दिने आदि त्यति कुराहरू अगाडि बढेका छन्। र मलाई लाग्छ यो प्रक्रिया अलिकति अगाडि जान्छ, अझै अगाडि जान्छ। र चिनियाहरूको अहिले जोड काङ्ग्रेससँगको सम्बन्ध अलिकति सामान्यकरण गर्ने, सामान्य अवस्थामा ल्याउने नै छ हैन। यो ठाउँमा उनीहरूले किन पुगे भन्छ भने वामपन्थी मुकुण्डधारीहरू काङ्ग्रेसभन्दा डेन्जर देखे, खतरनाक देखे उनकै निम्ति पनि। हाम्रो निम्ति त सधैँभरि छन् नै, किन काङ्ग्रेस त देखेकै शक्ति हो, उसको विचार पनि स्पष्ट छ, उसको पक्षधरता पनि स्पष्ट छ। मलाई के लाग्छ भन्छ भने उसले जति नाङ्गो काम गर्छ नि उसको त्यो विचार हो, त्यो सिद्धान्त हो, त्यो पुँजीवादी हो, त्यो पश्चिम परस्तै हो, त्यो इन्डिया परस्तै हो। यो लुकेको कुरा होइन। अब त्यस्तो खालको मान्छेसँग चाहिँ तपाईँको संवाद गरेर केही निष्कर्षमा पुग्न सजिलो हुन्छ। तर जो खोल ओढेर बस्छ नि, यसले कतिखेर के गर्छ भन्नै नसकिने अवस्था हुन्छ। यसको भूमिका भन्नै नसकिने। जस्तो एमसीसीमा पनि त 12 बजे त्यत्रो वितण्डा मचाए हैन। त्यो मात्र होइन, कस्तो गजबको नाटक देखिन्छ नागरिकता ऐनमा देख्यो। जस्तो मैले हेर्छु, अब त्यहाँभित्र झलनाथहरूको स्थिति हेर्छु, देवगुरुङहरूको हेर्छु, लीलामणिहरूको हेर्छु हैन। तपाईँको यो जो सुझाव पेश गरेका थिए नि, यसमा संशोधन नभइकन कुनै हालतमा यो अनुमोदन हुँदैन यिनले भने हो नि। तर अनुमोदन नगए, नाटक गरे हैन। तपाईँको व्यक्तित्वमा फरक मत आए, नाटक गरे, तर अनुमोदन त गरे। नागरिकता ऐनमा पनि त्यही देखियो हैन। मत एउटा, अनुमोदन गरे। भनेपछि यिनीहरू चाहिँ बिल्कुल व्यक्तिगत स्वार्थमा मात्र हिँड्ने मान्छे हुन् भन्ने कुरा जब छरपष्ट भएर गयो नि, अनि त्यसपछि सबै पुनर्विचार गर्न उनीहरू बाध्य भएका हुन्। त्यो एक खालको उनको हकमा, उनको हितको हकमा त्यो स्वाभाविक हो भन्ने चाहिँ मलाई लाग्छ। हजुर, चीनले चाहिँ पछिल्लो समय नेपालका राजनीतिक दलहरू, त्यो मध्येमा पनि कम्युनिस्ट पार्टी भनेकाहरू वास्तवमा कङ्ग्रेसभन्दा पनि खतरा रहेछन्। नेपालको राजनीतिलाई हेरेर उसले त्यो ढङ्गको कूटनीति अपनायो भन्नुपर्छ पछिल्लो समय। हो, त्यस्तो खालको कूटनीतिक सम्बन्ध विकास गर्न खोजेको छ अहिले। किन त्यो आवश्यकता यिनलाई पनि छ, फेरि चीनलाई मात्रै होइन। जस्तो काङ्ग्रेसलाई पनि एउटा लेभल त लागेको छ नि, यो चाहिँ अमेरिकन दलाल हो, यो इन्डियन दलाल हो, खुलेरै त्यो ढङ्गले चाहिँ उनका मान्छेले कुरो गरे। त्यो पनि अब काङ्ग्रेस पनि अलिकति अप्ठ्यारोमा कर्नरमा पर्दै गएको थियो हैन। एउटा चाहिँ आरोप पनि लाग्दै गएको थियो, यो पुरै नाङ्गो दलाल भएर गयो भन्ने आरोप पनि लाग्दै गएको थियो। अब त्यसले बिस्तारै बिस्तारै उसलाई एउटा कर्नरमा पुर्याउने खतरा पनि बढ्दै गएको थियो। त्यसबाट जोगिनको निम्ति र हामी चाहिँ तटस्थ छौँ भन्ने देखाएर सबैको सहानुभूति लिएर चाहिँ सत्तामा बसिराख्नुको निम्ति यिनलाई पनि आवश्यक भयो, अर्को पक्षलाई मात्रै होइन। यो सबै परिस्थितिले चाहिँ तपाईँको अलिकति निकटता जस्तो वातावरण बन्दै गएको छ। तर यसको अर्थ के हुँदैन भन्छ भने राजनीतिक रूपमा भित्रैबाट यी पक्षहरूले एकअर्कालाई विश्वास गर्छन् र एकअर्काप्रति इमान्दार छन् भन्ने चाहिँ निष्कर्ष चाहिँ होइन हैन। जसलाई उनीहरू कूटनीति भन्छन्, उनको व्याख्या, उनको कूटनीति भनेको यस्तै फोरी खेल हैन, भित्र एउटा बाहिर एउटा छलछाम तिग्डमबाजी हैन, तपाईँको दाउपेच, यसैलाई कूटनीति भन्ने चलन चलेको छ। अब त्यही चलनअनुसारको व्याख्याबाट हेर्ने हो भने एकले अर्कालाई उपयोग गर्ने र आफ्नो अवस्था अलिकति सुधार गर्ने, अलिकति सुदृढ गर्ने, आफ्नो विरुद्धमा अर्को पक्षलाई आउन नदिने, बस त्यही एउटा खेलको रूपमा चाहिँ तपाईँको यो सम्बन्ध अलिक सुधारको प्रक्रिया अगाडि बढेको छ। अब अलिकति नेपालको आन्तरिक राष्ट्रिय राजनीतिको विषयमा कुराकानी गरौँ। मङ्सिर 4 गते आम निर्वाचनको मिति घोषणा गरिएको छ।
दलहरू अहिले निर्वाचनको लागि छलफल गरिरहेको तयारी गरिरहेको देखिन्छ। सत्ता गठबन्धनको एउटै मात्र निष्कर्ष के देखिन्छ भने चुनावमा एमालेलाई कसरी रोक्ने, त्यो प्रकारको उसको निष्कर्ष देखिन्छ। यतापट्टि चुनावका लागि एमाले र राप्रपा बीच सहकार्य गर्ने, अगाडि बढ्ने कि भन्ने हिसाबले एमालेका अध्यक्ष केपी शर्मा ओली र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन बीच भेटघाट भएको छ। यसलाई कसरी हेर्ने, चुनावको तयारी, यो तालमेल गठबन्धनलाई कसरी हेर्न सकिन्छ? यो चुनाव जस्तो मैले यिनीहरूको घोषणा, यिनका बीचमा चाहिँ तपाईँको बन्न लागेको समीकरण र यिनको वचनबद्धता अनुसार चुनाव हुने नहुने भन्ने कुरा चाहिँ निर्धारण हुँदैन। त्यस कारणले यिनीहरूले भने बोले भन्दैमा चुनाव हुन्छ भन्ने चाहिँ ग्यारेन्टी छैन। नेपालमा अब यो संसदको चुनाव हुने नहुने कुरा अन्तर्राष्ट्रिय राजनीतिमा निर्भर छ मेरो आफ्नो बुझाइमा। किन अझै 4 महिना बाँकी छ हैन, अझै 4 महिना बाँकी छ। 4 महिनाको बीचमा अहिले जसो ताइवान सङ्कटले के देखाइरहेछ भन्छ भने 4 महिना धेरै लामो अवधि हो हैन, अन्तर्राष्ट्रिय राजनीतिको रूपमा धेरै लामो अवधि हो। 4 महिना बीचमा धेरै कुरा बितिसक्छ हैन। जस्तो शक्ति राष्ट्रहरूका बीचको जो सम्बन्ध छ त्यसमा ठुलो उथलपुथल आइसक्छ। त्यसकारणले 4 महिनाको बीचमा त्यसले नेपालमा जो पार्ने असर हुन्छ नि त्यसले चाहिँ नेपाललाई नितान्त भिन्नै ठाउँमा पुर्याउँछ। त्यसैले गर्दाखेरि यो विश्वको चाहिँ ग्लोबल पोलिटिक्स के अरे चाहिँ भूराजनीतिको कारणले नेपालमा चुनाव हुन मैले सजिलो देख्दिनँ हैन। एउटा के कोणबाट मैले देख्दिनँ भन्छ भने जस्तो ताइवानमा मैले सुरुमा पनि ताइवानभित्र पस्न अमेरिका अब सक्दैन हैन। अब उसकै चाहिँ तपाईँको मान्यता अनुसार पनि ताइवान चीनको अङ्ग हो हैन। अब अर्काको देशमा युक्रेन जस्तो हतियार पठाउनु उसलाई सम्भव मैले देख्दिनँ। अब हतियार पठाउन नसक्ने हो भने 4 महिनाभित्र अन्तर्राष्ट्रिय जगतबाट अमेरिका नराम्रोसँग चाहिँ एक्लिन्छ हैन। यो कागजी बाघ हो भन्ने पुष्टि हुन्छ, अमेरिका धेरै खलबलिन्छ। त्यसकारणले अब त्यसबाट कसरी जोगिने भन्ने अर्को रणनीतिमा अमेरिकनतर्फ जान्छ। ताइवानमा जो साग गुमिरहेछ नि उसको हैन, या त चीनसँग अब चाहिँ युद्धमै जानु पर्यो हैन, या त भनेपछि तपाईँको अर्को कुनै बहाना गिजोल्ने अब हामीले गरिरहेछौँ भने देखाउनु अर्को त्यही गर्नु पर्यो। त्यो गर्ने ठाउँ भनेको नेपालै हो। मैले धेरै पटक भनेको छु नेपालको भूराजनीतिलाई मान्छेले गम्भीरतापूर्वक धेरैले लिएका छैनन् अझै पनि। नेपाल चाहिँ तपाईँको चीनको निम्ति ताइवानभन्दा खतरनाक चाहिँ भूराजनीतिक बिन्दु हो नेपाल हैन। किन नेपालभित्र उनीहरू जो पसेका छन् तिनको एकमात्र मिसन स्वतन्त्र तिब्बतको मिसन हो र अब तिब्बत भन्ने ठाउँ चीनको निम्ति ताइवानभन्दा चाहिँ तपाईँको 50 गुणा ठुलो महत्त्व भएको ठाउँ हो हैन। सुरक्षाको कोणबाट, स्रोत साधनको कोणबाट, भूगोलको आकारको कोणबाट, सबै कोणबाट तिब्बतको ठुलो महत्त्व छ उनीहरूको निम्ति। त्यसैले गर्दाखेरि अमेरिकनहरू ताइवानमा नसकेपछि उनले गिजोल्ने अर्को ठाउँ, चीनको वरिपरि चीनलाई गिजोल्ने अर्को ठाउँ भनेको नेपालै हो, अर्को बिन्दु छैन अब हैन। कि उत्तर कोरियासँग दक्षिण कोरिया लडाउनु पर्यो, दक्षिण कोरिया लड्दैन हैन। चीनसँग सिमाना जोडेको अर्को उत्तर कोरिया भयो, त्यहाँ आक्रमण गर्नु पर्यो, त्यो पनि सक्दैन हैन। उसँग पनि परमाणु हतियार छ, उसँग चाहिँ अमेरिकासँग नै नभएको हाइपरसोनिक मिसाइल छ भनेपछि अनि चीनको वरिपरि कहाँ त अब जस्तो इन्डियाले त्यो गर्न दिँदैन, डरले दिँदैन हैन। जस्तो अरू देशहरू उसको साथमा छैनन्, जस्तो आसियान देशहरू कोही मान्दैनन्, गर्दैनन् अमेरिकन उसमा लागेर, जस्तो बर्माले गर्दैन हैन। अब यसो नगर्ने भएपछि उनलाई अनुकूल र सजिलो भनेको है त्यस्ता निम्छरा मान्छेहरू भएको हैन, त्यस्ता चाहिँ तपाईँको एउटा पाशविक वृत्ति उही पैसा र चाहिँ धन सम्पत्तिको निम्ति मात्रै चाहिँ बाँचेका मान्छेहरू भएको चाहिँ ठाउँ भने त नेपाल हो, सत्तामा भएका मान्छेहरू। त्यसकारण यसलाई गिजोल्ने नै उसको चाहिँ तपाईँको अब पहिलो प्राथमिकता हो र त्यसका चाहिँ प्रशस्त सङ्केतहरू आइसकेका छन्, प्रशस्तै। जस्तो मैले तपाईसँग पनि भनेको थिएँ अमेरिकनहरूले सन् 2018 देखि, अमेरिकन र इन्डियनहरूले पनि 2018 देखि नेपाल सम्बन्धी एउटा चाहिँ रिपोर्ट वर्षेनी सार्वजनिक गर्दै आछन्। त्यसमा उनले के भन्न छुटाएका छैनन् भन्छ भने नेपाल मुजाहिद्दिनहरूको हैन अथवा इस्लामिक आतंकवादीहरूको हब हो भनेर उनले रिपोर्टमा प्रत्येक साल भन्दै आछन् र नेपालभित्रबाट चाहिँ इन्डियामा मुजाहिद्दिनहरूले आक्रमण गर्ने खतरा छ पनि भन्दै आछन्। उनले किन त्यो बारम्बार वर्षेनी जस्तो तपाईँ हामीलाई त केही छैन त, यहाँ न मुजाहिद्दिन छ हैन, न कुनै चाहिँ तपाईँको आतंकवादी छ, न केही छ। इन्डियाले बारम्बार तराईका मद्रसाहरूलाई देखाएर त्यो कुरो गरिरहेछ
अमेरिकनले त्यही गरिरहेछ। यिनले किन त्यस्तो भन्छन् त भन्छ भने यिनले परिआएको बेला नेपालमा अब एउटा चाहिँ ठुलो अपराधिक घटना घटाउन त्यस्ता अपराधिक ग्याङ पालेर बसेका छन्। किन त्यो त तयार पारेका छन् नि उनीहरू। अमेरिकन इन्डियनहरूले त्यस्ता अपराधिक ग्याङ तयार पारेका छन्। भोलि यिनले चाहिँ इस्लामिक आतंकवाद नाममा त्यसलाई खटाउने हो। त्यसकारणले गर्दाखेरि अब एउटा त्यो आधार बनाछन्। दोस्रो मैले भने एमसीसी भने एमसीसी अनुमोदन भयो हैन, उसको सुरक्षाको प्रश्न आउँछ हैन। जस्तो एसपीपी पनि त्यसकै बहानामा पारित भएको हो हैन, के अरे सम्झौता भएको हो। अब काहीँ चाहिँ उनले आफ्ना प्रोजेक्टहरूमा आफ्ना अफिसहरूमा आक्रमण गरेर हैन त्यसको सुरक्षाको निम्ति पनि उनीहरू आउन सक्छन्। दोस्रो त्यो बहाना हुन सक्छ। तेस्रो के हुन सक्छ भन्छ भने नेपालभित्र केही मान्छेहरूको हत्या गरेर हैन, अलिकति राजनीतिक फिगरमा भएका मान्छेहरूको हत्या गरेर एउटा चाहिँ आपतकाल चाहिँ सिर्जना गर्ने, सङ्कटकाल लगाउने र सत्ता चाहिँ सेनाको हातमा बुझाउने र आफू खुसी चाहिँ तपाईको अगाडि बढ्ने, उनी त्यो बाटोमा जान सक्छन्। तर जे होस् है, विकल्प जे होला उनको निम्ति जे अनुकूल होला उनी त्यही छान्लान्, त्यो आफ्नो ठाउँमा छ। र अर्को चौथो पनि के छ भन्छ भने जस्तो श्रीलङ्काको आइरहेछ नि, त्यो एकदम यथार्थ हो। किनभने सबै उनको हातमा छ, कब्जामा छ हैन। उनले डामाडोल पार्दिने मात्रै हो। जस्तो चाहिँ अब विदेशी मुद्रा सञ्चिति, डलरको सञ्चिति 2-4 महिनामा रितिँदैछ हैन। अब चाहिँ डलर आउने बाटो बन्द भइसकेको छ, व्यापार चाहिँ निर्यात छैन, आयात मात्रै छ, महँगी यस्तो छ। अब यो सबै चिजले यसलाई ठ्याक्कै ब्लक गरिदिए, थुनिदिएर चाहिँ लग्यो भने त यो त चाहिँ हप्ता दिनभित्रै नेपाल चाहिँ श्रीलङ्का भइहाल्छ। ठुलो कुरो केही पनि छैन, सबै भित्र तयारी अवस्थामा छ। अब कुनै पनि हतियार बनाउन सक्छन् कन्ट्रोल गर्नको निम्ति, नियन्त्रण गर्नको निम्ति। त्यसकारणले गर्दाखेरि मैले भन्छु भने यो जो हुन्छ नि, मैले अधिकांश देख्ने सम्भावना यो चाहिँ 4 महिनाभित्रै हुन्छ। मैले देख्ने सम्भावना 5-6 महिनाभित्रै हुन्छ मैले देख्ने सम्भावना। किनभने अब त्यो सम्भावना मैले किन देखेँ भन्छ भने अमेरिकाले यही अवस्थामा जस्तो ताइवानमा अड्केर रुसमा चाहिँ 6 महिना पनि पुग्न लाग्यो। अब 5-6 महिना बिचमा त तपाईँको यत्रो हाहाकार भइसक्यो हैन। 40-50 वर्षको यता सबभन्दा ठुलो चाहिँ तपाईँको आर्थिक सङ्कटबाट अमेरिका गुजिरहेछ अहिले। भनेपछि तपाईँको अब झन् चाहिँ चीनसँगको मामिला, ऊ चाहिँ चीनसँग त रुससँग त व्यापारिक पार्टनरै होइन, साँच्चै भन्नुहुन्छ भने पार्टनरै होइन। अब त्यत्रो चाहिँ व्यापारिक सम्बन्ध छ। यिनी सबै भताभुङ्ग भए भने अमेरिका ठेक्नै सक्दैन। मैले भने चीनले तीव्र रूपमा बढायो, अमेरिकासँग व्यापारिक सम्बन्ध तोड्ने तीव्र रूपमा बढायो। र त्यति मात्र होइन, अर्को एउटा सिग्नल हामीले के बुझ्ने हो भन्छ भने जस्तो रुसले पनि हिन्द महासागर, अरब सागर, प्रशान्त महासागर र एटलान्टिक सागर सबैतिर आफ्नो नेभी राख्ने, जलसेना राख्ने प्रक्रिया अगाडि बढाइसकेको छ। र हिजो अस्ति मात्रै रसियन मिडियामा चाहिँ एउटा समाचार आएको छ, रुसले के भन्यो भन्छ भने रुसको सम्बन्ध अमेरिकासँग अब हिजोको अवस्थामा पुनर्बहाली हुने सम्भावनै छैन। उनीहरू डिक्लेयर गरिसके, चेतावनी त दिँदै आएका थिए अलि पहिले। अब त्यो सम्बन्धमा हामी फर्किन सहज छैन त भन्दै आथे, तर अमेरिकासँगको त्यो सम्बन्धमा हामी अब फर्कन सम्भावनै छैन भनिसकेपछि अब वारपारको स्थिति आइसक्यो हैन। यो कतिन्जेल थ्याक्ने, कसरी थ्याक्ने, के आधारमा थ्याक्ने, यो समस्या अमेरिकनहरूलाई छ अहिले। त्यसैले उनलाई यसलाई थ्याक्नको निम्ति थ्याक्न नसक्ने भए तर डामाडोल माने अराजकता त फैलाउनु पर्यो, जस्तो अरूलाई पनि इन्गेज त गराउनु पर्यो नि। आफू मात्रै भाँसिँदै जाने हैन, अर्को चाहिँ अगाडि बढ्दै जाने, उनीहरू त्यो त मान्दैनन्। अर्कालाई पनि इन्गेज गर्नु पर्यो। त्यसकारणले चीनलाई इन्गेज गर्ने कहाँ त भन्दै त्यो नेपालै हो। मैले त्यो खतरा देखेको हुनाले अब यो चुनाव हुने सम्भावना मैले देख्दिनँ। किन त्यो 4 महिनासम्म अमेरिकाले थ्याक्न सक्ने सम्भावना पनि मैले देख्दिनँ। नेपाल उसले हात हाल्छ, गिजोल्छ, उसको प्रयत्न अधिकतम त्यही हो। अब सक्दै सकेन भने त्यो छुट्टै पाठ हो हैन। जस्तो यहाँका शासकहरू त्यो दिशामा अगाडि बढ्दा भोलि 24 घण्टाभित्र पिसिएर समाप्तै हुने स्थिति आउने देखे भने उनले हस्किने नसक्ने छुट्टै बाटो। तर अमेरिकाको अबको जोड भनेको नेपाललाई विस्फोटक चाहिँ तपाईँको वातावरणमा लैजाने नै हो। यो सबै सम्भावना अथवा दबाब दिएर अर्को दिशातिर लैजाला, अर्को किसिमले लैजाला, त्यसको निम्ति चाहिँ बडो सामान्य जो स्थिति देख्छौँ नि, यही ढङ्गले चाहिँ तपाईँको देश अगाडि बढ्ने र 4 महिनापछि चुनाव हुने सम्भावना चाहिँ मैले देख्दिनँ। अर्को चाहिँ तपाईँले भनेको अन्त्यमा जस्तो समीकरणहरू त यिनले बनाइरहेछन्, अब बन्छन् भत्कन्छन्, त्यो आफ्नो स्वार्थ हो। अब चाहिँ एउटा यिनको सिद्धान्तमा, यिनको तथाकथित डेमोक्रेसीमा चाहिँ एउटा सत्ता पक्ष हुन्छ, अर्को प्रतिपक्ष हुन्छ।
त्यो विचार मिले पनि नमिले पनि अब यिनले गठबन्धन गर्छन्। अब मैले अलिकति यहाँ चाहिँ तपाईको देखेको के हो भन्छ भने एउटा सबैले ध्यान दिनुपर्छ, जस्तो मान्छेहरूलाई नबुझ्नेहरूलाई एउटा आशा हुन्थ्यो, जस्तो राप्रपाको जुन नेतृत्व छ लिङदेनले जितेपछि यसले एउटा नयाँ दिशा लिएला हैन, देश बुझ्ला भनेर चाहिँ जो चाहिँ आशा गरेका थिए त्यो एक प्रकारको भ्रम थियो। मैले सुरुमै तपाईसँग भनेको थिएँ लिङदेनले जित्ने बित्तिकै यिनले लिङदेन व्यक्तिले गर्ने होइन हैन, व्यक्तिले गर्ने होइन, सोचले गर्ने हो हैन। किन सोच्ने तरिका नै त्यही सबै पुरानो भयो भने केही पनि लाग्दैन। जस्तो सोच भने के हुन्छ भने सोचले दृष्टिकोण बदल्छ, हेर्ने तरिका बदल्छ हैन। पहिले त सोच क्लियर हुनु पर्यो, अब त्यसले मात्रै नयाँ दृष्टिकोण ल्याउँछ, त्यो दृष्टिकोणले विचार बदल्छ, विचारले के गर्छ भन्छ भने तपाईको मूल्यहरू बदल्छ हैन, मूल्यहरूले मान्छेको चाहिँ तपाईको विश्वास बदल्छ, विश्वासले आत्मविश्वास बदल्छ, धेरै प्रक्रिया हुन्छ। अब लिङदेनको स्थिति के छ भन्छ भने सोच पनि त्यही छ, दृष्टिकोण पनि त्यही छ, जो कमल थापाका पालामा थियो अथवा जो पशुपति शमशेरका पालामा थियो अथवा जो सूर्यबहादुरका पालामा थियो हैन। सोच पनि त्यही छ, विचार पनि त्यही छ, अब पार्टीको मेकानिजम पनि त्यही छ, सिस्टम पनि त्यही छ। अनि लिङदेनले के गर्ने, एउटा लिङदेनले के गर्ने, लिङदेन त व्यक्ति हुन्, त्यसकारणले गर्दाखेरि जस्तो अहिले आयो नि उही कमल थापाकै नीतिमा आयो नि त, उनलाई बाध्यता के हो त भन्छ भने अब कि त काङ्ग्रेससँग चाहिँ जोड दिनु पर्यो कि चाहिँ अब त्यही माओवादीसँग माधव नेवारसँग जोड दिनु कि ओलीसँग भएका त यिनै हुन् मधेसीवादीसँग जोड दिनु पर्यो भन्दाखेरि ओलीसँग अब निकट भएर अलिकति मोर्चा गरेर जाने भने कमल थापाकै रणनीति हो हैन। अघिल्लो चुनावमा पनि त्यो प्रयोग भएको अघोषित रूपमा, र कमल थापाले अध्यक्ष हुँदासम्म बारम्बार यो कुरो उठाउँदै पनि आएका छन्, केपी ओलीसँगै गठबन्धन गरेर जानुपर्छ भन्ने। अब लिङदेन त्यही नीति भयो, किन उनको पोलिसी निर्माण गर्ने मान्छेहरू तिनै हुन्। मैले भने नि सोच त्यही हो, दृष्टिकोण त्यही हो भने लिङदेन त्यो चाहिँ परिवेशभन्दा बाहिर जान सक्ने कुनै पनि सम्भावना थिएन। नबुझ्ने मान्छेहरू, सतही मान्छेहरू अथवा चाहिँ त्यो अलि गहिरो माने एउटा विकासको प्रक्रिया के हो र त्यसलाई लिड गर्ने फ्याक्टर के हो भन्ने तहसम्म हेर्न नसक्ने मान्छेहरूले बाहिर मान्छेको मुख हेर्छ हैन। एउटा चाहिँ तपाईको के अरे चाहिँ उसलाई मात्रै हेर्छ, व्यक्तिलाई धुरी बनाएर हेरिदिन्छ, नबुझ्ने मान्छेहरूको त्यो निम्ति थियो। लिङदेनले योभन्दा बढी गर्न सक्ने सम्भावना मैले कहीँ पनि देख्दिनँ थिएँ, त्यो सम्भव पनि छैन। हजुर, अन्त्यमा दा यो जुन नागरिकता विधेयकको कुरा छ, नागरिकता विधेयक अगाडि बढ्दा नबढ्दा राष्ट्रपतिबाट प्रमाणीकरण होला नहोला भन्ने एउटा चासो, चिन्ता र जिज्ञासाको विषय छ। यो अगाडि बढ्ने सम्भावना कति देखिन्छ, पछि हट्ने सम्भावना कति देखिन्छ? अब यो अलिकति रोकिन्छ कि भन्ने मैले सङ्केत देख्छु। मैले जस्तो एउटा विद्या भण्डारीको व्यक्तिगत सोच, व्यक्तित्वमा है, किन धेरै कुराहरूमा उनको अलिकति फरक सोच देखिन्छ। अहिले मात्र होइन, धेरै वर्षदेखि त्यो देखिँदै आएको छ धेरै मुद्दाहरूमा। जस्तो अब जस्तो इन्डो पश्चिमा शक्तिहरूको जो नाङ्गोपन छ नि, त्योसँग सम्बन्धित धेरै कुराहरूमा उनको अलिकति विमति हो भन्ने कुरा कतिपय चाहिँ कुराहरूबाट, कतिपय कामहरूबाट त्यो देखिन्छ। एउटा उनको व्यक्तिगत रूपमा त्यो झुकाव हो, एउटा त्यसले काम गर्छ अलिकति। दोस्रो कहाँ आयो भन्छ भने प्रचण्ड जापानबाट आउने बित्तिकै जो बौला आयो नि हैन, एक खाले राष्ट्रलाई जो धम्की दिए नि, त्यो धम्कीको मनसा, त्यो धम्की दिन लगाइएको हो, हामीले बुझ्ने त्यही हो। जसले पारित गरायो उसले राष्ट्रपतिलाई धम्का भन्ने भन्यो हैन। धम्केपछि उसले रोक्न पाउँदैन, तुरन्त गर्नुपर्छ, यो नराम्रो भयो भने उनी बोले हैन। त्यसले पनि चाहिँ राष्ट्रपतिले सजिलैसँग चाहिँ त्यो के अरे हस्ताक्षर गर्ने सम्भावना नभएको कुरो देखिन्छ। तेस्रो कुरा के हो भन्छ भने अहिलेसम्म त्यो रोकिरहेछ नि, अहिलेसम्म रोकिरहेको छ। अब यत्रो दबावका बीच, उनीहरूको धम्कीका बीच पनि रोकिरहेको छ। यसले पनि त्यो विधेयक वास्तवमा देश विरुद्धै पारित भएको हो भन्ने निष्कर्षमा राष्ट्रपति पुगेको देखिन्छ। चौथो कारण के छ भन्छ भने अन्तर्राष्ट्रिय चाहिँ तपाईको राजनीतिले पनि यसमा काम गरिरहेछ हैन। जस्तो यहाँ जो विदेशीहरू भर्ने एउटा रणनीति छ नागरिकताको नाममा, त्यो इन्डियाको रणनीति पनि हो र पछिल्लो कालमा त्यसमा पश्चिमाहरू पनि जोडिएका छन्। किन भन्छ भने उनले पनि नागरिकता दिलाउनु पर्ने मान्छे धेरै छन् जन्मको आधारमा, जुन ऐन बन्यो नि। जस्तो तिब्बतीहरू छन्, यत्रो रोहिङ्गाहरू ल्याइरहेछन् उनीहरू योजनाबद्ध रूपमा, भोलि यिनी सबै यहाँ जन्मेको नाममा नागरिकता दिनुपर्छ हैन। त्यो मात्रै होइन, मैले बारम्बार भनेको छु, भोलि स्वतन्त्र तिब्बतको निम्ति लड्ने फौज तयार पार्ने हो भने त्यो फौज त इन्डियन फौज त यहाँ आउँदैन, अमेरिकन फौज त आउँदैन, त यहीँका मान्छेलाई फौज बनाउनु पर्छ। त्यो फौज चाहिँ तपाईको नेपाली नागरिकता दिएका विदेशीहरूबाटै बन्ने हो, उनी त्यो रणनीतिमा छन्
हैन, किन उनी तिनकै मान्छे हुन्छन्, नेपाली नागरिकहरूले पनि उनकै मान्छे हुन्छन्। तिनलाई एउटा तिब्बत स्वतन्त्र तिब्बतको निम्ति लड्ने, जस्तो तपाईको इन्डियाले एउटा बटालियन बनाछ, दलाई लामाका मान्छेहरूलाई समेटेर एउटा बटालियन बनाछ लद्दाख क्षेत्रमा चीनका विरुद्धमा लड्ने भोलि आइपर्यो भने हैन। पोर गलवानको भिडान्तमा एक्सपोज भयो नि, एकजनालाई गिरफ्तार गरे नि चिनियाहरूले, यो अहिलेसम्म एक्सपोज गरेका थिएन इन्डियाले। त्यो ढङ्गको एउटा विदेशी फौज निर्माण गर्ने योजना अन्तर्गत पनि नागरिकता ऐन यो ढङ्गले बनाइएको छ। अब यो सबैसित बुझ्ने मान्छेले त बुझेको छ। त्यसकारणले मैले दुई कोणबाट हेर्छु राष्ट्रपतिको। एउटा के हो भन्छ भने विश्वको समग्र चाहिँ भूराजनीति जुन ढङ्गले अगाडि बढिरहेछ, शक्ति सन्तुलन जसरी अगाडि बढिरहेछ, त्यसको दबावको कारणले राष्ट्रपतिले हस्ताक्षर नगर्ने सम्भावना पनि छ, एउटा पाटो। दोस्रो कुरो, उहाँको हिजो दलगत रूपमा हेर्दा केपी ओली जस्तो दुष्ट छली हैन, अत्यन्तै एउटा गुण्डा चरित्रको व्यक्तिको एउटा ग्रुप, अहिले त पार्टी बनाऊ, हिजो चाहिँ ग्रुप थियो नफुट्दै एउटा ग्याङ थियो। अब त्यससँगको उनको निकटताको कारणले त्यसको दबाब पनि त्यहाँ छ हैन, किन ओलीहरू त यो त पारित गरेका छन्, अहिले नाटक जे गरे पनि पारित गरेका छन्। अब यो दोहोरो चाहिँ चेपुवामा राष्ट्रपतिमाथि छ। र मलाई के लाग्छ भन्छ भने राष्ट्रपतिले जस्तो अहिले जस्तो यो कार्यकालपछि अब चाहिँ राष्ट्रपति फेरि अर्को पटक राष्ट्रपति हुने सम्भावना पनि छैन। अब एमालेको राजनीतिभित्र कुनै नेतृत्वदायी भूमिका खेल्न सक्ने सम्भावना पनि छैन। अब भोलि चाहिँ राष्ट्रपतिभन्दा तल झरेर मन्त्री खाने कुरा पनि आएन। त्यसकारणले अब राजनीतिक जीवनको यो उत्कर्ष हो भने उहाँले त्यो बुझ्ने हो भने है, यदि चाहिँ भोलिसम्मको निम्ति सधैँको समय हेरेर बुझ्ने हो भने हस्ताक्षर गर्न रोक्नुपर्छ। यसले एउटा इतिहास बनाउँछ। राष्ट्रपतिले हस्ताक्षर नगर्दासम्म त्यो कानुन बन्दैन हैन। भन्न त प्रचण्डले फेरि संसदले पठाए पनि हस्ताक्षर नगरे त कानुन त बन्दैन। यसको निम्ति उनले अर्को राष्ट्रपति बनाउनुपर्छ, त्यहाँसम्म लुग्नुपर्छ। त्यसले चाहिँ देशमा ठुलो ध्रुवीकरण गर्छ। राष्ट्रपतिको ठुलो योगदान हुन्छ। यो लडाईँ लड्नको निम्ति एउटा ध्रुवीकरणको एउटा ठुलो आधार बन्छ। अब उहाँको इज्जत पनि रहन्छ हैन, उहाँलाई हैन यो राजनीतिक वृत्तिभित्र उहाँलाई अमर पनि बनाउँछ। जस्तो हामीले बारम्बार राजा वीरेन्द्रको चाहिँ तपाईको कुरा गर्छौँ नि, जस्तो उनले चाहिँ 3-4 पटक रोके, राजाले 3-4 पटक रोके। कहिले मुद्दा हाल्न लगाएर, कहिले चाहिँ राय सुझाव फेरि बुझ्ने भनेर, कसैले फेरि अध्ययन गरेर भनेर फर्काएर। अब त्यही कारणले जोगिएको हो देश त्यो अवधिमा। त्यो भूमिका राष्ट्रपतिको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारणले मैले चाहिँ राष्ट्रपतिबाट अहिले तुरुन्तै सजिलरी हस्ताक्षर हुने सम्भावना त देख्दैन। तर एउटा चाहिँ एउटा के हो हामीले बुझ्नुपर्ने भन्छ भने फेरि राष्ट्रपतिको समग्र परिवेश राजनीतिक अब तपाईको स्कुलिङ वातावरण त्यही भाव हुनाले अन्तर्राष्ट्रिय दबावको कुरा पनि होला, अन्तर्राष्ट्रिय दबावको पनि कुरा होला। सबै कारणले बाहिर मान्छेले जे सोच्छन् त्यति ठुलो अपेक्षा पनि गर्न हुँदैन, किन त्यो मान्छेको धरातल पनि हेर्नुपर्छ, मान्छे कहाँ बसिरहेको छ त्यो पनि हेर्नुपर्छ। यही दलाल राज्य सत्ता हो, त्यसकै चाहिँ राष्ट्रपति हुन्। अब त्यही चाहिँ अपराधी चाहिँ ग्याङ हो, ओलीको ग्याङ हो, पार्टी त्यही हो, मान्छे तिनै हुन्। यो सबै चिज हेर्दाखेरि पनि धेरै आशा त हामी नगरौँ, तर चाहिँ समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश र नेपालीहरूको मनोविज्ञान सबै कारणले राष्ट्रपतिले एउटा निर्णायक ढङ्गले म चाहिँ यसमा बदनाम भएर अब चाहिँ सबै राजनीतिको उत्तरार्धमा आएर म यो कलङ्कको भारी बोकेर म चाहिँ जाँदिनँ भन्ने मात्रै बुझ्ने हो भने, अब त्यसमा बलियोसँग अडिन सक्ने हो भने त्यो चाहिँ प्रमाणीकरण नहुने सम्भावना मैले बढी देख्छु। हस्, अत्यन्त धेरै धन्यवाद दाइ आजको महत्त्वपूर्ण समय र विचारको लागि। हजुर, धन्यवाद यहाँलाई पनि। Himal Online TV।